जननिर्वाचित सरकारका हरेक निर्णय चाँडोभन्दा चाँडो जनताले थाहा पाउनुपर्छ र समयमै त्यसमा उचित बहस पनि हुनुपर्छ पूर्ववर्ती प्रधानमन्त्री केपी शर्मा ओली मन्त्री परिषदका सबै निर्णय समयमै सार्वजनिक नगरेका कारण आलोचित पनि भएका थिए त्यही शासन शैलीको आलोचना गरेर सरकारमा पुगेकाहरू अहिले उही शैली पछ्याउँदैछन् कांग्रेस सभापति शेरबहादुर देउबा नेतृत्वको सरकारले पनि छानी छानी आफू अनुकूलका निर्णय मात्र सार्वजनिक गरी बाँकी लुकाउन थालेको छ यसले एकातिर जनताप्रति जवाबदेतामा प्रश्न उठेको छ भने अर्कोतिर अध्यारो कोठामा बसेर शासन गर्ने खोजेको सन्देश दिएको छ लोकसेवा आयोगको सिफारिस बमोजिम विभिन्न सेवाका राजपत्राङ्कित प्रथम श्रेणीका पदमा नियुक्त गर्ने विश्व स्वास्थ्य सङ्गठन डब्लुएचओको जेनेभामा सञ्चालन हुने स्पेसल सेसन अफ द वर्ल्ड हेल्थ एसेम्ब्ली डब्लुएचए चौहत्तर ब्राकेट सोह्र कार्यक्रममा सहभागी हुन स्वीकृति दिने हिजका मन्त्री परिषदका मुख्य निर्णयहरू यिनै हुन् सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले मङ्गलबार मन्त्री परिषद बैठकका केही निर्णय त सुनाए तर मुख्य निर्णय भने जानकारी गराएनन् बरु मन्त्री परिषदका निर्णय अबदेखि एक दिन ढिला मात्र जानकारी गराउने भने सोमबार बसेको मन्त्री परिषद बैठकले प्रदेश एक कर्णाली र सुदूरपश्चिममा अघिल्लो सरकारले नियुक्त गरेका प्रदेश प्रमुखलाई बर्खास्त गरी तिनका स्थानमा सत्ता गठबन्धन दलबीचको भाग आधारमा नयाँ प्रदेश प्रमुख नियुक्त गर्न सिफारिस गरेको थियो सरकारका प्रवक्ताले लुकाएको यो निर्णय सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको वेबसाइटमा राखिएको विवरणमा पनि छैन कार्कीले मन्त्रालयमा आयोजित पत्रकार सम्मेलन नदिएको प्रदेश प्रमुख पदमुक्त र नियुक्तिको निर्णय दुई घन्टापछि राष्ट्रपति कार्यालयको वेबसाइट मार्फत बाहिर आयो सरकारले सूचना लुकाएको यो पहिलो पटक होइन देउब असार उन्तिसमा प्रधानमन्त्री नियुक्त भएका थिए उनले सरकारको नेतृत्व सम्हालेपछि असोजसम्म मन्त्री परिषदले के के निर्णय गर्यो न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको वेबसाइटमा राखिएको छ न सञ्चार मन्त्रालयकै सञ्चार मन्त्रालयको का वेबसाइटमा कात्तिक यताका निर्णय मात्र राखिएका छन् त्यो पनि अपुरो केपी ओली नेतृत्वको अघिल्लो सरकारले पनि महत्त्वपूर्ण निर्णय लुकाउने गरेको थियो मन्त्री परिषदका निर्णय सातामा एक दिन सार्वजनिक गर्ने गरिएको थियो सञ्चार मन्त्रीले सबै निर्णय भन्दैनथे जसका कारण ओली सरकारमाथि अँध्यारो कोठामा बसेर शासन गरेको आरोप लागेको थियो आफूलाई लोकतान्त्रिक पार्टी भन्ने कङ्ग्रेस नेतृत्वको सरकारले पनि ओलीकै पथ पछ्याएको छ जबकि लोकतन्त्रमा निर्णय लुकाउनु सुशासन र पारदर्शिता विरोधी कद मानिन्छ साथै सूचना लुकाउने अभ्यासले भ्रष्टाचार बढाउन पनि मलजल पुग्छ हिजो पनि सूचना कसले नियन्त्रण गरेका थियो त हिजो पनि सूचना कोसँग थियो त्यो ब्युरोक्रेटसँग थियो आज पनि सूचना कोसँग छ त्यो त्यो ब्युरोक्रेटसँग छ होइन त्यो क्याबिनेटको क्याबिनेटको जुन त्यो निर्णय हुन्छ होला लेखिन्छ होला त्यो त मन्त्री आफै लेख्ने त होइन होला त्यहाँ त के छ भने निश्चित रूपमा पनि के छ भने त्यो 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 माइनोट गर्ने लेख्ने त कुनै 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 कर्मचारी नै होला भनेपछि माइनोट कसरी लेखिन्छ त अब एकैपटक माइन क्याबिनेटको कै, माइनोट एकैपटक लेखिन्छ कि जुन जुन मन हुँदै गयो त्यो त्यो निर्णय थप्दै गयो भन्ने कुरा हो कि त्यो मलाई थाहा छैन प्रक्रियाको बारेमा तर मोटामोटी मोटामोटी के हो भने हाम्रा कर्मचारीहरू कर्मचारी त नेपालको कर्मचारी तन्त्र चाहिँ सूचनाको हकप्रति त्यति उधार देखेका छैनन् यो त सत्य हो सूचनाले पारदर्शिता र सुशासन प्रवर्धनमा बल पुग्छ सुशासनलाई कायम गर्ने कि अपारदर्शितालाई मौलाउन दिने सरकारले नै निर्णय लुकाउँदा यसले अरू निकायमा पनि यस्तो गलत अभ्यासले प्रसार पाउनेछ जुन लोकतान्त्रिक शासन व्यवस्थामा पटक्कै सुहाउँदैन क्यामेरामा सञ्जय घिमिरेका साथ अङ्गराज नेवपाने ग्यालेक्सी फोके काठमाडौँ सरकारी निकायको पारदर्शिता र जवाबदेताको प्रमुख सूचक उसले सार्वजनिक गर्ने नियमित सूचना हो यस्ता निकायले केही कोही नमाग्न आए पनि सबैले देख्ने गरी सार्वजनिक गर्नुपर्ने सूचना पनि सार्वजनिक नगर्ने र भ्याएसम्म लुकाउने गरिएको छ पारदर्शिताका लागि कतिपय स्थापित भइसकेका प्रणाली पनि सरकारले भत्काएर अध्यारोतर्फको यात्रा तय गर्दैछ संघीय सरकारदेखि स्थानीय तहसम्म र विभिन्न सार्वजनिक निकायले सूचना अधिकारी तोक्नेदेखि सार्वजनिक महत्त्वका जानकारी नियमित रूपमा सबैले देख्ने र बुझ्ने गरी सार्वजनिक गर्नुपर्छ यस्ता सा। सूचना सार्वजनिक गर्ने सबैभन्दा भरपर्दो र सुलभ माध्यम वेबसाइट हुन् हरेक कार्यालयका प्रवक्ता र सूचना अधिकारीको नाम तस्बिर र मोबाइल नम्बर वेबसाइटमा राख्नुपर्छ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले प्रवक्ताको यस्तो विवरण राखे पनि सूचना अधिकारीको मोबाइल नम्बर राखेको छैन यस्तै हरेक कार्यालयले पाँच हजार रुपियाँभन्दा माथिको भुक्तानीका लागि प्राप्त बिल बहत्तर घण्टासम्म देखिने गरी सार्वजनिक गर्नुपर्नेमा मन्त्री परिषदको वेबसाइटमा यो शीर्षकको पेज नै खुल्दैन यस्तै अवस्था अरू मन्त्रालयको पनि छ कतै प्रवक्ता र सूचना अधिकारीको नाम र तस्बिर छैन भने धेरैजसोले मोबाइल नम्बर नराखेर ना रा, आम नागरिकका प्रश्न छल्न खोजेको देखिन्छ हरेक मन्त्रालय र अरू निकायले तीन तीन महिनामा गरेका काम र खर्चको विवरण सार्वजनिक गर्नुपर्ने अनिवार्य व्यवस्थाको पनि पालना भएको छैन धेरै मन्त्रालयले दुई हजार सतहत्तर साल यताको विवरण नै अध्यावधिक गरेका छैनन् सुशासन ऐन र सूचनाको हक सम्बन्धी ऐनले बाध्य बनाएका र लामो समय भइसकेका अभ्यासबाट पनि सरकारी संयन्त्र क्रमिक रूपमा पछि हट्दै गएको छ अझै पनि नेपालमा संविधानमा सङ्घीय गणतान्त्रिक लोकतन्त्र लेखिए पनि सामान्यत पदमा पुगेका राजनीतिज्ञ र रा पदमा पुगेका प्रशासकहरूको बिचमा दिमागमा अझै पनि लोकतन्त्र राम्रै झाङ्गिन सकेको छैन उनले शासन प्रणाली सञ्चालन गरियो सूचना दियो भनेदेखि त यो जम्मै आकाशै खसिहाल्छ मैले आकाश नै होटिट्याउँ भएर ठेकेको छु यही सूचना संरक्षण गरेर नै राज्य प्रणाली अहिलेसम्म सञ्चालन भएको छ सबै कुरो उदाङ्ग गर्ने सबै कुरा पारदर्शी गर्ने भने त कसरी शासन सञ्चालन गर्न चा। सकिन्छ भन्ने एउटा जुन गलत सोच छ त्यसले गर्दा सूचना दिँदैन सरकारी तथा हरेक सार्वजनिक संस्थाले कसैले नमागे पनि स्वत प्रकाशन गर्नुपर्ने सूचना प्रकाशित गरे नगरेको हेर्ने जिम्मेवारी राष्ट्रिय सूचना आयोगको हो तर यो संस्था पनि पूर्व प्रशासक र नेताका आफन्तको जागिर खाने थलोमा परिणत हुँदा विगतमा स्थापित भइसकेका धेरै प्रणाली बिथोलिने अवस्था आएको छ अहिले पछिल्लो समयमा मैले के देखेँ भन्दाखेरि आयोग भनेको कस्तो ठाउँ भइदियो भन्दाखेरि जो पूर्व सचिवहरू हुनुहुन्छ नि उहाँहरूलाई खुसी पार्नका लागि अथवा उहाँहरूले हिजो गरेको कामको का लागि उहाँहरूलाई चाहिँ दिएको पुरस्कार स्वरूप आयोगमा चाहिँ आयुक्त प्रमुख आयुक्त बनाएर पठाइदिने अवस्थाहरू आयो अब एउटा पूर्व सचिवले जो चाहिँ एउटा चाहिँ वास्तवमा सरकारी निकायमा लामो अवधिसम्म बसिरहेछ भने उसले सरकारी निकायमा रहेको सूचना देऊ भनेर जसरी जा, हामीले चाहिँ भन्न सकेका थियौँ त्यो अवस्थामा आएको अवस्था मलाई लाग्दैन त्यसैले धेरै मानिसहरूले पनि अहिले गुनासो गर्छन् किन आयोग चाहिँ पहिले जस्तो प्रभावकारी रूपमा आउन सकिराखेको छैन भनेर भन्छन् मलाई के लाग्छ भन्दाखेरि जुन किसिमका अहिले हामीले नियुक्तिहरू गरिराखेका छौँ नि सबभन्दा प्रमुख कारण त त्यो नियुक्तिहरू नै हो बजेटको आकार भएको खर्च भुक्तानी दिएको बिल कार्यालयले गरेका कामको विवरण आवश्यक सूचना वा जानकारी र गुनासोका लागि तोकिएका अधिकारीको विवरण सबैले देख्ने गरी राखेमा सेवाग्राहीको काम सहज हुन सक्छ साथै भ्रष्टाचार र अनियमितताको सम्भावनालाई पनि घटाउँछ यी विवरण अँध्यारोमा राखेर रा सरकारले जवाबदेही संस्कार मात्र भत्काएको छैन भ्रष्टाचारलाई मलजल पुर्याउने काम समेत गरेको छ क्यामेरामा सञ्जय घिमिरेका साथ बासु खड्का ग्यालेक्सी फोके काठमाडौँ